हेलो गाइज वेलकम ब्याक। आज हामी इन्डाइरेक्ट फङ्सनको बारेमा कुरा गर्छौँ। के हो त यो, कसरी युज गर्ने, कहाँ युज गर्ने भनेर। अब नाममा इन्डाइरेक्ट छ भनेपछि यसले काम पनि इन्डाइरेक्ट रूपमै गर्छ होला नि त, होइन? हो, त्यही हो। अब यसको काम चाहिँ हाम्रो डेटाहरू फेच गर्नको लागि युज हुन्छ। हो, कुनै पनि सेलमा एउटा डेटा छ, अर्को सेलमा हामीलाई त्यही डेटा चाहियो भने, लिङ्क भएर डेटा चाहियो भने हामी यसको युज गर्न सक्छौँ। हो, लाइक भ्युलुकअप, एक्सलुकअप, म्याच इन्डेक्सहरू जस्तै। अब जुन कसरी युज गर्ने भन्ने कुरा है त। अब यसको लागि चाहिँ हामीलाई एउटा सेल रिफरेन्स थाहा पाउनुपर्ने हुन्छ। हो, अहिलेको लागि मसँग यो G16 भन्ने सेलमा एउटा नम्बर छ। हो, अब मलाई यो G16 भन्ने सेलमा जेसुकै होस्, मलाई अर्को सेलमा चाहियो भने चाहिँ म इन्डाइरेक्ट फङ्सन युज गर्न सक्छु। कसरी त? इक्वल्स टु लेख्ने, इन्डाइरेक्ट लेख्ने, अब त्यो सेल रिफरेन्स दिने डबल कोट्सको भित्रमा। डबल कोट्स लेख्ने अनि G16 लेख्ने। G16 डबल क्लोज गरेर इन्टर गरेँ भने अब मसँग यो G16 मा जेसुकै होस्, त्यो मलाई मैले जुन सेलमा गरेको हो त्यो सेलमा आएर बस्छ। है, यो भयो इन्डाइरेक्ट मेथड। अब हामी एउटा एक्जाम्पलबाट क्लियरली बुझौँ है त। मसँग एउटा टेबल छ, यसमा चाहिँ के छ त, जनवरीदेखि डिसेम्बरसम्मको स्यालेरीहरू छ अहिलेको लागि। हो, टोटल यहाँ छ, एभरेज यहाँ छ। अब मलाई चाहिँ यो मन्थको ठाउँमा जनवरी लेखेँ भने जनवरीको टोटल यहाँ आउनु पर्यो। हो, अनि यसको एभरेज यहाँ आउनु पर्यो। अब अहिले मैले डाइरेक्टली गरेँ भने कसरी गर्छु त, इक्वल्स टु लेख्छु, टोटल यहाँ जान्छु, इन्टर गरेँ भने जनवरीको टोटल आयो, एभरेजको लागि यस्तो आयो। हो, अब मलाई यहाँ फेरि फेब्रुअरी लेखेँ भने मिल्यो त? आएन नि त? यो त जनवरीको टोटल भयो। हो, मलाई चाहिँ यो चाहियो क्या। यो गर्नको लागि चाहिँ हामी इन्डाइरेक्ट फङ्सन युज गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले सुरुमा एउटा के गर्नुपर्ने हुन्छ भन्दाखेरि, हाम्रो यो डेटाहरू चाहिँ कहाँदेखि कहाँसम्म छ, त्यसलाई एउटा नाम दिनुपर्ने हुन्छ। त्यो नाम दिनको लागि चाहिँ हामी के गर्छौँ त, त्यो डेटाहरू सिलेक्ट गर्छौँ र यहाँ गएर चाहिँ त्यो नाम लेख्छौँ क्या। अहिले मैले जनवरी लेखेको छु। हो, अब फेरि म यहाँ जान्छु, फेरि यहाँ के गर्छु त, यहाँ गएर फेब्रुअरी लेख्छु, FEBRUARY। अब के भयो त यो? यो यहाँदेखि यहाँसम्मको डेटाहरूको नाम चाहिँ फेब्रुअरी भयो। मैले फेरि इक्वल्स टु यहाँ फेब्रुअरी लेखेँ भने मसँग यो डेटाहरू सबै यहाँ आउँछ लिस्ट बनेर। है, यसरी चाहिँ हामी म्यानुअली गर्न सक्छौँ। अब हामीले यो हरेकचोटि यसरी त यहाँ जाने, फेरि यहाँ नाम लेख्ने, अब मार्च लेख्ने, अनि फेरि यहाँ अप्रिलमा जाने, यसरी गर्न त झ्याउ हुन्छ। अब एकैचोटि गर्ने तरिका भन्छु तपाईँहरूलाई म। एकैचोटि कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामी यो फर्मुलाज भन्ने ट्याबमा जाने अनि यो नेम म्यानेजरमा क्लिक गर्ने। अब हामी यहाँ हेर्न सक्छौँ हामीले कुन सेलदेखि कुन नामहरू चाहिँ हामीले एसाइन गरेका छौँ भन्ने कुराहरू हो। अहिले हामीले जनवरी, फेब्रुअरी, मार्च गऱ्यौँ। अहिले म सबैलाई डिलिट गरिदिन्छु। क्लोज। अब हामी सुरुमा चाहिँ एकैचोटि गर्ने टेक्निक्स के हो भन्दाखेरि सबै सिलेक्ट गर्ने, हामीले कुन डेटा गर्नुपर्ने हो, अनि यहाँ क्रिएट फ्रम सेलेक्सन भन्ने छ, यहाँ क्लिक गर्ने। अब हामीले के गर्ने हो त, टप रो, लेफ्ट कोलम, बटम रो, राइट कोलम। अहिले हाम्रो यो टप रोमा छ नि, होइन? मैले ओके गरिदिएँ भने हाम्रो यो सबै अघि नै हामीले जे म्यानुअली गरेको थियौँ नि, जनवरी, फेब्रुअरी, आफै यसले बनाइदियो। एकचोटि चेक गरौँ त, नेम म्यानेजरमा गएर हेर्नु त, सबै डेटाहरू यसले मिलाइदियो। अब हामी के गर्छौँ त, यहाँ जान्छौँ, इज इक्वल्स टु गर्छौँ। हामीलाई टोटल चाहिने हो, टोटलको फर्मुला त समले दिन्छ, होइन? सम लेख्ने अनि इन्डाइरेक्ट लेख्ने। अब सेल रिफरेन्स भनेको के हो त, हाम्रो यो हो, होइन? हाम्रो यो B16 भन्ने हो। मैले अब यसलाई क्लोज गरेर इन्टर गरेँ भने के आयो त, हाम्रो अब फेब्रुअरीको टोटल आयो। फेरि एभरेजलाई गर्नु पऱ्यो भने म के गर्छु त, अब इक्वल्स टु लेख्छु, एभरेज भन्ने फङ्सन युज गर्छु, एभरेज, अनि इन्डाइरेक्ट लेख्छु। अब सेल रिफरेन्समा के दिन्छु त, फेरि हाम्रो सेल रिफरेन्स त यही हो, अनि ब्र्याकेट क्लोज गर्छु, इन्टर गर्छु भने हाम्रो यसको एभरेज पनि आयो। हो, तपाईँहरूलाई मैले अगाडि एउटा एक्जाम्पल गराउँदाखेरि यो सेल रिफरेन्समा डबल कोट भनेको थिएँ। हो, त्यो चाहिँ कस्तो केसमा गर्ने हो भन्दाखेरि चाहिँ हामीले म्यानुअली सेल रिफरेन्सको गर्नु पऱ्यो भने चाहिँ हामी त्यो यहाँ डबल कोट्स लेख्छौँ। तर हामीले त एउटा फर्मुलाको नेम दियौँ, त्यसलाई रिफरेन्स गऱ्यौँ नि त, त्यसैले त्यस्तो केसमा चाहिँ हामीले यो डबल कोट्स गर्नु पर्दैन। है, मैले डाइरेक्टली अब यो F15 हो भनेर लेखेको भए चाहिँ हामीले सेल रिफरेन्स गर्नु पर्थ्यो। है, अब मसँग यहाँ डेटा छ, अब मैले चाहिँ यहाँ फर्मुलामा नगइकन, होइन, नेम म्यानेजरमा नगइकन मैले यसमा नाम दिएको छैन। हो, त्यसैले यस्तो केसमा चाहिँ मैले के गर्नुपर्ने हुन्छ त, इन्डाइरेक्ट लेखेर, अब यसको सेल भनेको F15 हो, डबल कोट्सभित्र F15 लेख्नुपर्ने हुन्छ है त। यो डबल कोट्स लेख्ने नलेख्ने पनि बुझ्नुपर्ने हुन्छ हामीले। इन्डाइरेक्ट यहाँ आयो है। अब फेरि मैले यहाँ फेब्रुअरीको ठाउँमा के लेख्छु त, अप्रिल लेखेँ भने के आउँछ, अब अप्रिलको टोटल आउँछ, अप्रिलको एभरेज आउँछ। मैले सिमिलरली जुलाई लेखेँ भने
जुलाईको टोटल, जुलाईको एभरेज। यसरी चाहिँ हामी इन्डाइरेक्ट फङ्सन युज गर्न सक्छौँ है त, कुनै पनि डेटाहरू फेच गर्नको लागि। थ्याङ्क यू।